जनताबाट प्रत्यक्ष निर्वाचित माननीय सदस्यज्यूहरूको र हामी सेवा प्रदायक नेपाल दूरसञ्चार प्राधिकरण नेपाल टेलिकम सञ्चार मन्त्रालय र अनि हामी सेवा प्रदायक आइएसपीवालाहरू र हामी प्राविधिक साथीहरू सबैले संयुक्त बसेर समीक्षा गरौँ। हामी सेवा त पुगेको छ, हामीले काम त गरेका छौँ, हाम्रा बजेटहरू पनि कार्यान्वयन भएको छ, तर त्यो कामले जनताको बिचमा प्रत्यक्ष सेवा प्रदायकको बिचमा त्यो सेवा पुगेको हो कि होइन, त्यो सेवा गुणस्तर छ कि छैन, यसको एउटा चाहिँ हामी प्रत्यक्ष एउटा चाहिँ सार्वजनिकमा हामी सबैले समीक्षा गरेर एउटा अडिट पनि हो यो, हाम्रो सार्वजनिक सुनाइ पनि गरौँ। त्यसैले मान्यजीहरूले बेला बेलामा यो गाउँमा टावर पुगेन, यहाँ हाम्रो इन्टरनेट सेवा पुगेन र हामीलाई दूरसञ्चार सेवाको चाहिँ त्यहाँ गुणस्तर भएन भन्ने मान्यजीहरूको गुनासो पनि रहिरहने, यो गुनासो निरन्तर भइरहने, हामी मान्यजीहरू चाहिँ जहिले पनि त्यही गुनासो बोकेर मन्त्रालयमा धाइरहनु पर्ने यस्तो परिस्थितिको अन्त्य पनि गरौँ। त्यो स्थितिबाट हामीले मान्यजीहरूले पनि त्यो बाटोबाट मुक्त लो अब इन्टरनेट सेवा पुग्यो, हाम्रो पूर्वाधार पुग्यो, हाम्रो टेलिकम सेवा चाहिँ अत्यन्त गुणस्तर छ भन्ने परिस्थितिमा मान्यजीहरूलाई पनि त्यो परिस्थितिबाट चाहिँ हामी विकास गरौँ। जुन ठाउँमा टावर छैन त्यो टावर ठेक्का भइसक्यो तर ठेकदारले काम नगरेको त्यो कुरो पनि हामी समीक्षा गर्छौँ र जहाँ टावर बनेको छैन त्यो टावर कहिले बन्ने त्यसको प्लानिङ पनि तुरुन्तै गर्ने हामी उद्देश्य चाहिँ यो पनि हो। मान्यजीहरू कतिपय ठाउँमा चाहिँ अब टेन्डर भइसकेको छ तर निर्माण व्यवसायले काम गरेको छैन, त्यो स्थितिलाई हामी तुरुन्त त्यो निर्माण व्यवसायलाई पनि त्यो काम गर्नको निम्ति तुरुन्त तदारुकता देखाउने, जहाँ टावरको माग छ तर टावर बनिरहेको छैन भने टावर बनाउने ठाउँ कहाँ कहाँ हो, अब कति ठाउँ बाँकी छ त्यसको प्लानिङ पनि गर्ने र यो आगामी नीति कार्यक्रम र बजेट आगामी वर्षको नीति कार्यक्रम बजेटमा पनि हामी प्लानिङमा राख्नुपर्ने र दूरसञ्चार प्राधिकरणको आफ्नो वार्षिक कार्यक्रम नेपाल टेलिकमको आफ्नो वार्षिक कार्यक्रम र आइएसपी उहाँहरूले पनि आफ्नो किसिमको कार्यक्रमहरू तयार गर्नको निम्ति पनि हामी सबैलाई मान्यजीहरू स्थानीय तहका जनप्रतिनिधिहरूसँग बसेर हामीले आगामी वर्षको नीति कार्यक्रम र वार्षिक कार्यक्रम निर्माण गर्नको निम्ति पनि यो अन्तर्क्रिया कार्यक्रमले सहयोग पुग्छ।